गोली तोकिसकेको जगदीशा ओम हर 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 महादेव गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी मुंडमाला छगलामा मुंडमाला छगलामा रूप छ भयहारी ओम हर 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 महादेव डमरु त्रिशूल सुशोभित प्रभुका दुई पहिला करमा ऊ शिव प्रभुका दुई करमा घडेरीको पूजा गरे त्यसकै त्यो बुहारी थियो भूषण नाग विराजित भूषण नाग विराजित बागम